अन्तत नायिका केकी अधिकारीले आफ्नो गोप्य रूपमा गर्नुपरेको विवाहको बारेमा चर्चा गरेकी छिन्। नायिका केकी अधिकारी भन्छन्, मैले कसैलाई झुट बोलेको छैन र मैले गोप्य लुकाएर कसैलाई चित्त दुखाएको पनि होइन। म पहिलेदेखि नै यस्तै खालको मान्छे हुँ। म एकदमै प्राइभेट खालको मान्छे हुँ र मलाई आफ्नो कुराहरू हत्तपत्त अरूलाई भनिहाल्न पनि मन लाग्दैन। म पहिलेदेखि नै प्राइभेट पर्सन नै हो। मैले खासै आफ्नो पर्सनल लाइफको बारेमा कसैलाई पनि चाहे जतिसुकै मिल्ने साथी होस्, म चाहिँ आफ्नो कम्फर्ट चाहिँ त्यो चिज प्राइभेट राख्नुमा नै राख्छु। सो त्यस्तै नायिका केकी अधिकारी भन्छन्, यदि कोही व्यक्ति सबै कुरा सबैको माझमा राख्न खुला स्पष्ट गर्न चाहन्छ भन्दैन, सबै व्यक्ति त्यस्तै हुन्छन् भन्ने हुँदैन। मेरो आफ्नै साथीले सबै कुरा खुला रूपमा भन्छ भन्दैमा मैले पनि त्यस्तै गर्नुपर्छ भन्ने छैन। म पहिल्यैदेखि नै गोप्य रूपमा परिवारसँग विवाह गर्न चाहन्थेँ र त्यसरी नै विवाह गरेको पनि हो। साथै केकी भन्छन्, दुई परिवार जोडिने भएपछि मैले अर्को परिवारको भावनालाई पनि रेस्पेक्ट गर्नुपर्छ, त्यही भएर पनि गोप्य रूपमा गर्न नै ठिक लागेको हो। परिवार जोडिसकेपछि अरूको पनि कुराहरू आउँछ, त्यसलाई पनि मैले चाहिँ रिस्पेक्ट राखेको हो। केकी भन्छन्, मैले झुट भने कहिले बोलेको छैन। मैले आफ्नै नजिकको साथीहरूलाई पनि पहिलेदेखि भन्ने गर्थेँ कि मैले बिहे गरेँ भने गोप्य र प्राइभेट नै गर्नेछु, त्यही भएर मैले झुट बोलेको होइन। ए, झुट चाहिँ कहिले बोलिनँ, किनभने मैले जहिले पनि यो कुरा भन्थेँ कि मैले गरेँ भने म एकदम प्राइभेट गर्छु, म एकदम पारिवारिक, एकदम सानो जमघटमा इन्टिमेट बिहा गर्न रुचाउने व्यक्ति हो म। सो त्यसरी नै गर्न चाहन्छु भनेरै भन्थेँ, अनि त्यसरी नै भयो।